अन्तत आज छठ पर्वकै दिन काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा पुरै देशभर छायो खुसियाली। 2046 पछिका चर्चित काण्ड यी नेताको राजनीतिक तहस नहस र जेलको बास। अर्घाखाँचीमा जबरजस्तीकरणै मुद्दाका फरार अभियुक्त 5 वर्षपछि पक्राउ। 4 महिनामा गौतम बुद्ध क्रिकेट रङ्गशालाको 11% काम सम्पन्न। एकाएक रवि लामिछाने रिहाई बारे कास्की अदालतबाट आयो भर्खरै कसैले नसोचेको यस्तो खबर। रेड नोटिस पछि नेपाल झिकाएका व्यक्ति जेल चलान। उपनिर्वाचनको लागि काङ्ग्रेसले 7 प्रदेशमा खटायो नेता। रविका लागि आन्दोलन गरिरहेको रासोपाले स्थानीय तह उपनिर्वाचनका लागि के गर्दैछ तयारी, यसबारे सब जानकारी। बकैयाका वडा अध्यक्ष दङ्गाल कागजात कृत्य आरोपमा थुना पठाए। र आज छठ पर्व खुसियालीले देशभर मनाउँदै आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, 2046 राजनीतिक परिवर्तनपछि विभिन्न राजनीतिक दलका प्रभावशाली नेताहरू नै भ्रष्टाचार, अपचलन, राहदानी दुरुपयोग, अभ्यक्ति हत्या लगायत गम्भीर फौजदारी अभियोगमा जेल गएका छन्, जसका कारण केही नेताको राजनीतिमै पूर्णी विराम लागेको छ भने कतिपय अझै पनि पूर्व छेडका लागि थुनामादेखि अन्डा अदालत थाइरहेका छन्। मङ्गलबार मात्रै गुन्डा नायकका रूपमा परिचित गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे उर्फ राजीव गुरुङ ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश सदय नहरकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनको फैसललाई सदर गरेको हो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेपछि मनाङ्गे अब बाँकी सजाय भुक्तान गर्नुपर्नेछ। यही आरोपमा उनी 2075 साल पुसमा थुनामा बसेका थिए। थुनाबाटै उनले 2075 साल पुस 6 गते सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। त्यति बेला धरोटी राखेर थुनामुक्त भएका उनी त्यसपछि जेल बाहिर रहेर मुद्दा लड्दै आइरहेका थिए। मनाङ्गेको समूहले अर्को गुन्डा नाइके चक्रे मिलनमाथि 2061 सालमा तरबार प्रहार गरी हात छिनाएको आरोप छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका मनाङ्गेको सजाय अब फैसलाको पूर्ण पाठ आएपछि कार्यान्वयनमा जानेछ। मनाङ्गे पछिल्लो उदाहरण मात्रै हुन्। बहुदलीय व्यवस्था पुनस्थापनापछि 35 वर्षमा सुडान, लाउडा, धर्मिजा, व्हाइटबडी लगायतका चर्चित काण्डले राजनीतिलाई बदनाम बनायो। 2062-63 भएको दोस्रो जनआन्दोलनले झन्डै 250 वर्षको राजतन्त्र ढालेर गणतन्त्र स्थापना भयो। यो बिचको 18 वर्षमा पनि राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय, समृद्धि, अर्थतन्त्र, पूर्वाधार विकासमा कुनै परिवर्तन नआएको विशेषज्ञहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, राहदानी दुरुपयोग, यति ओर्मे, व्हाइटबडी लगायत चर्चित काण्डहरू पुनरावृत्ति भए, जसमा केही प्रकरणमा अनुसन्धान भएर नेताहरू जेलसम्म पुगे भने कतिपयको मुद्दा अझै विचारधित नै रहेको छ।
यस्तै कतिपय विषय छानबिनको दायरामा भए पनि सत्ताको आडमा थामथुम पार्दै पार्ने प्रयास हुँदै आइरहेको छ। प्रजातन्त्र पुनःस्थापना पछिका चर्चित काण्ड, त्यसले राज्य कोषलाई पुर्याएको क्षति तथा बदनामी लगायत विषयमा सप्रेषण विवरण प्रस्तुत गरिएको थियो। पदीय दुरुपयोग गरी अकुत सम्पत्ति जोडेको आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गरी पूर्व मन्त्री चिरञ्जीवी वाग्लेलाई 2067 साल चैतमा जेल पठाउन आदेश दिएको थियो। नेपाली काङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता वाग्ले 2048 पछि पटक पटक मन्त्री भएका थिए। स्रोत नखुलेको अवैध सम्पत्ति राखेको अदालतले प्रमाणित गरेपछि उनी जेल गएका थिए। वाग्लेसँग जरिवाना र बिगो गरी 4.6 करोड रुपियाँ असुल्ने 1.5 वर्ष कैद गर्ने सर्वोच्च अदालतले आदेश सुनाएको थियो। कैद भुक्तान र जरिवाना तिरेर उनी 2069 सालमा रिहा भएका थिए। जेपी गुप्ता सर्वोच्च अदालतले पूर्व मन्त्री जयप्रकाश गुप्तालाई पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै 2069 साल चैतमा जेल पठाउन आदेश दिएको थियो। बहालवाला सञ्चार मन्त्री रहेकै बेला उनी जेल गएका हुन्। त्यति बेला गुप्ता फोरम गणतान्त्रिकका अध्यक्ष थिए। अदालतले उनलाई 1.5 वर्ष कैद, 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार जरिवाना र कैद भुक्तान गरी गुप्ता 1.5 वर्षमा रिहा भएका थिए। फोरम गणतान्त्रिक अघि काङ्ग्रेसका प्रभावशाली नेता रहेका उनले पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए। खुम बहादुर खड्का। पूर्व गृह मन्त्री खुम बहादुर खड्कालाई सर्वोच्च अदालतले 30 साउन 2069 भ्रष्टाचार ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। पदको दुरुपयोग गरी अङ्कित सम्पत्ति कमाएको भन्दै सर्वोच्चका तत्कालीन न्यायाधीशहरू कल्याण श्रेष्ठ, वैद्यनाथ उपाध्यायको इजलासले खड्कालाई दोषी ठहर गरेको थियो। कैद भुक्तान गरी उनी 2070 असोज 23 गते छुटेका थिए। काङ्ग्रेसका प्रभावशाली नेता मानिएका खड्का पटक पटक मन्त्री र सांसद बनेका थिए। जेलबाट छुटेपछि काङ्ग्रेसको सक्रिय राजनीतिबाट बिदा लिएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने अभियानमा लागेका थिए। सोही क्रममा बिरामी परेका खड्काको 2074 चैत 15 गते निधन भएको थियो। गोविन्द राज जोशी। गत साउन 13 गते पूर्व मन्त्री गोविन्द राज जोशीलाई सर्वोच्च अदालतले भ्रष्टाचार गरेको ठहर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्वोच्चले जोशीको हकमा 69,15,000 जरिमाना र 9 महिना कैदको फैसला सुनाएको थियो। विशेषको फैसला विरुद्ध जोशीले फागुन 2069 सर्वोच्चमा पुनरावेदन दिएका थिए। काङ्ग्रेसबाट राजनीतिमा सक्रिय रहेका उनले पनि पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए। बालकृष्ण खाँड। पूर्व गृहमन्त्री अनि नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा वैशाख 27 गते उनकै निवासबाट पक्राउ परेका थिए। उच्च अदालत पाटनको आदेशमा 7 महिनापछि मङ्सिर 29 गते 30 लाख धरोटीमा रिहा भएका थिए। शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध सङ्गठित अपराध कृत्य र ठगी गरी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा खाँड सहितका आरोपित विरुद्ध जेठ 10 गते मुद्दा दायर भएको थियो। उनी विरुद्धको मुद्दा अझै पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। जयकुमार गच्छेदार। 2048 आम निर्वाचनदेखि 2074 सङ्घीय निर्वाचन लगातार जितेका विजय कुमार गच्छेदार काङ्ग्रेसबाट सबैभन्दा बढी अवसर पाउने नेतामा गनिन्छन्। गच्छेदार अहिले बालुवाटारको सरकारी जग्गा ललिता निवास घोटाला प्रकरणमा मुद्दा खेपिरहेका छन्। उनीमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9,65,00,000 भ्रष्टाचार गरेको आरोप लागेको थियो। सोही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा
गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि फरार रहेका उनी 2078 शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अदालत समक्ष गच्छेदारले आत्मसमर्पण गरेका थिए। 10 लाख धरोटी बुझाएर रिहा भएका उनले मुद्दा अहिले अदालतमा विचाराधीन नै रहेको छ। मोहम्मद अफताब आलम 12 वर्ष अघि रौतहटमा 11 जना व्यक्तिको हत्या आरोपमा पक्राउ परेका काङ्ग्रेसका नेता मोहम्मद अफताब आलम अहिले जेलमै रहेका छन्। 2064 साल चैत 27 गते रौतहटको फरदवाम गाउँमा बम विस्फोट भएको थियो। विस्फोटमा परि 2 जनाको घटनास्थलमै मृत्यु भयो। विस्फोटमा परि घाइते भएका 11 जना घाइतेलाई आलमकै निर्देशनमा इँटा भट्टामा जलाएर मारेको घाइते मध्येका 2 जनाले प्रहरीमा उजुरी दिएपछि 2076 असोज 27 गते आलम उनकै निवासबाट पक्राउ परेका थिए। 2046 राजनीतिक परिवर्तनपछि काङ्ग्रेसबाट यी नेताहरू पटक पटक मन्त्री र सांसद भएका थिए। उनीहरू विरुद्धको मुद्दा पनि अहिले अदालतमा विचाराधीन नै रहेको छ। कृष्ण बहादुर महरा पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा बलात्कार र सुन प्रकरणमा 2 पटक पक्राउ परेका थिए। बहालवाला सभामुख रहेकै बेला सांसद सचिवालयमा कार्यरत 1 महिला कर्मचारीलाई बलात्कार गरेको उजुरीपछि 2076 साल असोज 19 गते पक्राउ परेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वोच्चारका लागि थुनामा राख्न आदेश दिएको थियो। पुस 3 गते पाटन उच्च अदालतले जिल्ला अदालतकै आदेशलाई सदर गरी पूर्वोच्चारमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। 2076 फागुन 5 गते जिल्ला अदालतले सफाई दिएपछि महरा रिहा भएका थिए। 2078 साउन 12 गते उच्च अदालतले पनि उनलाई सफाई दिएको थियो। बलात्कार मुद्दामा सफाई पाए पनि इलेक्ट्रोनिक चुरोट भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा महरा फेरि पक्राउ परेका थिए। 5 दिन प्रहरी हिरासतमा बसेका उनी 2080 चैत 9 गते हाजिर जवानीमा छुटेका थिए। सोही प्रकरणमा उनका छोरा राहुल पूर्वोच्चारका लागि थुनामा रहेका छन्। सभामुख हुँदा गम्भीर अपराधमा मुछिएसँगै राजनीतिमा उनले निरन्तर ओह्रालो यात्रा लागिरहेका छन्। टोप बहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री एन नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर हाल पूर्व छेडमै रहेका छन्। रायमाझी 2080 वैशाख 31 गते काठमाडौँबाट पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतले असार 1 गते उनलाई पूर्व छेडका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध रायमाझी उच्च अदालत पाटन पुगेका थिए। तर मङ्सिर 15 गते उच्च अदालत पाटनले जिल्ला अदालतकै फैसला सदर गरेपछि उनी अहिले पूर्व छेडमै रहेर मुद्दा लडिरहेका छन्। त्यस्तै दर्शकबिन अर्घाखाँचीमा बालिका जबरजस्तीकरणी मुद्दामा कोही सजाय तोकिएका 1 जनालाई 5 वर्षपछि पक्राउ गरिएको छ। छत्रदेव गाउँपालिकाको बलकोटमा बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा कैद सजाय तोकिएका तर फरार रहेका उनलाई जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी चक्रबहादुर मल्लले जानकारी दिनुभयो। उनले 2076 साल असोज 29 गते बलकोटकी बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा 2077 साल फागुन 2 गते अर्घाखाँची जिल्ला अदालतले 12 वर्ष कैद सजाय तोकेको थियो। अर्घाखाँची प्रहरीले पक्राउ गरी छत्रदेव गाउँपालिका वडा नम्बर 4 को गोइरी पिपलाबाट पक्राउ गरी अर्घाखाँची अदालतमा दाखिला गरेको र उनलाई कैद सजायको लागि बाल सुधार गृह भैरवा पठाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा अपचलनमा संलग्न भएको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने हिरासतमा रहेका छन्। प्रहरीले अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको छ। उनका दलको नेता कार्यकर्ता भने रवि निर्दोष भएको भन्दै प्रतिशोध नसुन्न र हिरासत मुक्त गर्न भन्दै आन्दोलन गरिरहेका छन्। एकातिर रासोपाले
सभापति लामी छानलाई बचाउन आन्दोलन गरिरहेको छ भने अर्कोतर्फ पार्टी पहिलो पटक स्थानीय तहमा चुनाव लड्ने तयारीमा पनि रहेको छ। केन्द्रीय समितिबाटै निर्णय गरेर चुनाव लड्ने तयारी पार्टीले गरेको हो। यसका लागि पहिला सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा समिति बनाएर तयारी गर्ने पार्टीले निर्णय गरेको थियो। तर आचार्यले उक्त समिति लिड गर्न नसकेपछि पार्टी केन्द्रीय नेता तथा सांसद गणेश पराजुलीको नेतृत्वमा रासोपाले उपनिर्वाचनको तयारी गरिरहेको छ। नेता पराजुलीका अनुसार रासोपाले हालसम्म कहाँबाट कसलाई निर्वाचन लडाउने भन्ने टुङ्गो लगाइसकेको छैन, तर उम्मेदवार टुङ्गो लगाउने प्रक्रिया भने पार्टीले सुरु गरिसकेको छ। केही समय हामी राजनीतिक घटनाक्रममा अल्मलिनुपर्ने भयो, त्यसकारण निर्वाचनको तयारीमा पूर्ण समय दिन सकिएन, पराजुलीले भने। केन्द्रीय निर्वाचन संयोजक समिति मेरो नेतृत्वमा बनेर 39 वटै स्थानीय तहमा निर्वाचन समिति गतिविधि अघि बढाउने काम भइरहेको छ। यसका लागि सम्बन्धित प्रदेश जिल्ला तथा पालिकासँग समन्वय गर्ने काम भइरहेको उनी बताउँछन्। सम्भवतः भोलिसम्म सम्बन्धित वडा पालिका तथा प्रदेशको उम्मेद्वार आह्वान गर्नुहुन्छ उहाँले भनेका हुन्। आज साँझ जुम मिटिङ छ, त्यो बैठक प्रस्ताव उम्मेद्वार आह्वान गर्ने दाबी विरोधको समय दिने सहमति प्रयास गर्ने नभए प्राइमरी इलेक्सन गर्ने लगायत प्रक्रियामा पार्टी अघि बढ्दैछ। पराजुलीका अनुसार ढिलोमा 29 गतेसम्म यी सबै प्रक्रिया पुरा गर्ने र 30 गते सबै उम्मेदवारीहरूको नाम सार्वजनिक गर्ने तयारीमा समिति लागेको छ। सबै भूगोलमा हाम्रो संयन्त्र बनिसकेको छैन, जहाँ बलियो छ त्यहाँ त चुनाव लड्ने नै हो, जहाँ कमजोर छौँ त्यहाँ पनि पार्टीको उपस्थितिका लागि तयारी हामीले गरिरहेका छौँ उनले भने। उनले संयन्त्र नभएको ठाउँमा पनि उम्मेदवार उठ्याउने र सङ्गठन निर्माण र आसन महाधिवेशनलाई सहयोग पुग्ने गरी प्रक्रिया अघि बढाउने जानकारी दिए। स्थानीय तहको उपनिर्वाचन यही मङ्सिर 16 गते हुँदैछ। निर्वाचन आयोगले मङ्सिर 2 गतेलाई उम्मेदवारी दर्ताको समय छुट्याएको छ।